नमस्कार, आज हामी एकदमै हजुरहरूको समक्ष आएको मुख्य कारण के छ भन्दाखेरि, आज हामी पार्टीको तर्फ मात्र होइन, आज हामी साधारण सुकनाको जनताको हिसाबले आज हजुरको समक्षमा हामी आइरहेको छौँ। त्यो के हो भन्दाखेरि, हालैमा भएको जुन चाहिँ सुकनामा ट्राफिक गार्डलाई गाडीधुरामा मर्ज गरिएको छ, यो सुकनाको जुन चाहिँ ट्राफिक गार्डलाई गाडीधुरामा मर्ज गरिनेको मुख्य कारण के रहेको थियो र किन यस्तो गर्नु पर्यो, यो सुकना समक्ष राखिदिने, हामीलाई पनि यो कुरा जानकारी गरिदिने, किनभने सुकना एउटा राम्रो एउटा घाटी हो, सुकना भनौँ भने एउटा सुकना एउटा घाटी हो र सुकनामा आएको सहुलियतहरू अझै ल्याउनु पर्नेमा अझै छिनिँदै गएको हामीले महसुस गर्छौँ र यसमा तमाम सुकना र हामी दुखित पनि छौँ र खेद प्रकट गर्छौँ। किनभने एउटा सुकना ट्राफिक गार्ड भनेको सुकना सुकनामा बासिन्दालाई सुकना बासिन्दामा धेरै एउटा मिल भएको थियो र धेरै राम्रो काम गर्नुमा सुविस्ता चलिरहेको थियो र यत्रो सालको ट्राफिक गार्डलाई आज अचानकले सुकनालाई गाडीधुरामा गापिँदै गएको छ र भोलिको दिनमा यस्तै चल्दै हो भने सुकनामा धेरै कुछ छिनिने हामीले महसुस गर्दैछौँ। जस्तो कि पञ्चायत अफिस पनि भोलिको दिनमा सुकनाबाट मर्ज भएपछि, थानाहरू पनि मर्ज भएपछि नि सुकनामा बासिन्दाले एकदमै दुःख हुनेछ र यस्तो नभइदिने भन्नेमा हामी आज तपाईँहरूको समक्ष आएको छौँ। यसको लागि हामीले सांसद राजु भिष्टजीलाई पनि इमेल मार्फत पनि साथै हार्ड कपी पनि हामीले गरिसकेको छौँ, अनि तपाईँको हेर्नु सक्नुहुनेछ। अनि त्यसपछि हामीले हाम्रो सुकना पानीघाटा सभासद परेश तिर्कीज्यूलाई पनि हामीले हार्ड कपी गरिसकेको छौँ र अन्त साथै हामीले सुपरिन्टेन्डेन्ट अफ पुलिस दार्जिलिङलाई पनि हामीले पत्रचार गरिसकेको छौँ। र यो जुन चाहिँ भएको छ यसमा हामी दुखित छौँ, तर यसमा हामी कारण पनि जान्न चाहन्छौँ, किन यस्तो गर्नु अवर्ण्य पर्यो, किन गाडीधुरामा गापिँदै गयो। आज हाम्रो सुकनामा डम्पिङ ग्राउन्डहरू पनि हाम्रो उतै नै अहिले गाडीधुरामा सरेको छ, भोलिको दिनमा पञ्चायतहरू पनि त्यस्तो भइदिएला, भोलिको दिनमा थाना भइदिएला है, यसमा हामी धेरै चिन्तित छौँ र यस्तो पनि नहोस् दोबारा। र यो जसले पनि हाम्रो यो ट्राफिक गार्डलाई मर्ज गरेको छ कारण, अनि यसलाई छुट्टैभन्दा छुट्टै हामीलाई वापस सुकनामा गरिदिने, हाम्रो सांसद राजु विष्टजीलाई पनि यसमा हेरिदिने हामी भिडियो मार्फत भन्न चाहन्छौँ, रिक्वेस्ट गर्न चाहन्छौँ र यसमा सभासदलाई ज्यूलाई पनि हामी भन्न चाहन्छौँ र सुपरिन्टेन्डेन्ट अफ पुलिसलाई पनि हामीले कोअपरेट गरिदिने भन्ने नै एकदमै हामी आशावादी छौँ। अनि यस्तो चाहिँ हामीलाई एकदमै अब सुकना भनेको एउटा ठुलो घाटी हो, अघि मैले तपाईँलाई भिडियोमा भने है, किनभने सुकनामा राम्रो एउटा मिल छ र यहीँको चिज यहीँ नै हुनुपर्ने र अझै यसमा चाहिँ डेभलप आउनुपर्नेमा छिनिँदै नजाओस् भन्नेमा हामी एउटा हजुरसँग राख्दैछौँ र साथै हाम्रो दाजुले पनि दुई शब्द राख्नेछ। नमस्कार है, आज म सुकनाको एउटा साधारण जनताको हिसाबमा हजुरहरूको समक्षमा प्रस्तुत भएको छु र समस्या के रहेछ भन्ने विषयमा मेरो भाइले हजुरहरूलाई अवगत गराइहाल्यो र विशेष गरी सुकनाको जनताले बुझ्नुपर्ने कतिपय कुरोहरू के छ भने, यदि भविष्यमा यदि यो सर्वा भयो, ट्राफिक गार्ड विलय भएपछि सुकनाको जनताले धेरै समस्याहरू भोग्नुपर्ने स्थिति हुन्छ। कारण जुन वर्षौँदेखिको जुन ट्राफिक जुन कर्मीहरू हुनुहुन्छ उहाँसँग सुकनाको जनताको राम्रो तालमेल बसेको छ र तालमेल राम्रो भएको कारणले गर्दा अहिले कम्युनिकेसन र कम्युनिकेसन जुन छ राम्रो भएको कारणले गर्दाखेरि ट्राफिकलाई म्यानेज गर्नु पनि सजिलो भएको छ अहिले र भोलिको दिनमा गएर सर्वा भइसकेपछि यो यसको कम्युनिकेसन ग्याप देखा पर्दैछ यहाँनिर र यो चाहिँ बुझ्नुपर्छ कि भोलिको दिनमा गएर जहाँसम्म मैले बुझेको छु ट्राफिकको सरेर गाडीधुर गइसकेपछि कुनै पनि समस्या भयो, कुनै पनि प्रब्लम भयो त सुकनाको जनता गएर सिधै कहाँ जानुपर्ने हुन्छ, गाडीधुर र यति ट्राभल गर्नुपर्ने हुन्छ, ट्राभल गर्नुको साथसाथ टाइम पनि लाग्छ र यो कुरोले गर्दाखेरि धेरै आउनेको दिनमा मैले सुकनाको जनताले समस्या भोग्नुपर्ने स्थिति देखेको छु र म चाहन्छु सुकना एउटा जिटिएको प्रवेशद्वार हो, सानो जग्गा भए पनि यहाँ आधारभूत सुविधाले परिपूर्ण हाम्रो सुकना प्यारो सुकना है, यहाँ पुलिस स्टेसनदेखिको लिएर पञ्चायतदेखिको लिएर हस्पिटलदेखिको लिएर पोस्ट अफिसदेखिको लिएर
आरए अफिसदेखिको लिएर प्रायः प्रायः आधारभूत जुन सुविधाहरू छ यहाँनिर छँदैछ र यसलाई यथावत राखिदिने अझै यसमा थप सुविधाहरू प्रदान गरिदिने म जुन कन्सर्न डिपार्टमेन्टीय विभागहरू छ उहाँहरूलाई अनुरोध गर्न चाहदछु। र यो सर्वलाई जुन सर्व भइरहेको छ जुन विलय भनौँ भइरहेको छ सुकुना ट्राफिक गार्डलाई गाडी ट्राफिक गार्ड बनाउने यसलाई चाहिँ स्थगित गरिदिने र यसलाई स्थगित गरेर सुकुनाको जनताको मनोभावलाई चाहिँ तपाईँले बुझिदिने म अनुरोध गर्दछु। हाम्रो प्रिय सांसद दाजु विश्वजीलाई पनि म अनुरोध गर्छु यस समस्यामा लाई अलिकति समस्यालाई तपाईँलाई अलिकति हेरिदिने हाम्रो आदरणीय परिस्थितिज्यूलाई पनि म चाहन्छु कि यसमा तपाईँले हेरिदिने सुकुनाको जनतालाई जनताको मनोभावलाई तपाईँले बुझिदिने अनि हाम्रा डिप्युटी सुपरिन्टेन्डेन्ट अफ पुलिस जुन ट्राफिक सेक्सनका हुनुहुन्छ उहाँले पनि यसलाई तपाईँले बुझिदिने र यस जुन मुद्दा छ अहिलेको जुन समस्या छ यसलाई निमूल पार्न र सुकुना ट्राफिक गार्ड जस्तोको तस्तै यहीँ राख्नको निम्ति यसलाई गाडी धुरामा विलय नगरिदिया जाओस् भन्ने पक्षमा हामीले भोलि तपाईँको 10 बजीदेखिको एउटा हस्ताक्षर अभियान पनि सुरु गर्ने हामीले निधो गरेका छौँ।